स्थानीय तहले सडक बत्तीको महसुल वर्षौंसम्म नबुझाएपछि विद्युत प्राधिकरणले किस्ताबन्दीमा बुझाउन पाउने सुविधा दिएको छ। यही असार 16 गतेदेखि सुरु भएको यस सुविधा अन्तर्गत अब स्थानीय तहले 60 महिनाभित्र किस्तामा बक्यौता तिर्न पाउनेछन्। यसका लागि सूचना जारी भएको 45 दिनभित्र प्राधिकरणमा आवेदन दिनुपर्नेछ। प्राधिकरणको यस योजनाप्रति स्थानीय तहहरू सकारात्मक देखिएका छन्। विद्युत महसुल तिर्नु स्वाभाविक कुरा भएकाले यसमा आफूहरू तयार रहेको विराटनगर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र पराजुलीले बताउनु भयो। विद्युत प्राधिकरणले पनि महानगरको क्षेत्र अधिकार भएका करहरू, सम्पत्ति कर लगायतका बहाल कर, बहाल पनि विभिन्न शीर्षकको बहाल कर हुन्छ, त्यति बहाल करहरू पनि तिर्ने बुझाउने गरिरहेको रहेछ। जसरी हिजो सङ्घीय सरकारसँग उसले लिने दिने कुराको हिसाब मिलान गरेर चाहिँ लिन्थ्यो, अहिले स्थानीय सरकार स्थानीय तहसँग पनि त्यो समझदारीमा पनि आउनु पर्यो। उसले तिर्नुपर्ने बुझाउनु पर्ने कुरा केही छ भने त्यो कुरा त्यसैबाट मिलान गर्न सकिने अवस्था छ भने त्यो मिलान गरेर हुन्छ कि महानगरले एकैचोटि तिर्न सक्ने अवस्था त छैन। अहिले पनि प्राधिकरणसँग सम्झौता भई सडक बत्ती जडान गर्ने कार्य भइरहेकाले हालसम्म बकौता तिर्न काठमाडौँ महानगर सकारात्मक रहेको प्रवक्ता नवीन मानन्दरले बताउनु भयो। अब बकौताहरू तिर्दिनु होला भनेर उहाँले भनिराख्नु भएको छ। स्वाभाविक रूपमा हामीले तिर्नुपर्ने पैसाहरू हामी तिर्छौँ। उहाँसँग हामी सम्झौता अनुसारको पनि सडक बत्तीहरू जडान भइ नै रहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि उहाँको माग जायज छ। हामी उहाँको त्यो मागलाई चाहिँ हेरिकन सोही अनुसारको हामी बकेट तिर्ने काम चाहिँ गरिदिन्छौँ तिर्नुपर्ने अवस्थामा। प्राधिकरणलाई स्थानीय तहहरूले 6 अर्ब बढी बक्यौता तिर्न बाँकी छ। यसअघि सबै स्थानीय तहका सडक बत्तीको महसुल सङ्घीय सरकारले तिरिदिने गर्थ्यो। सडक बत्तीको महसुलका विषयमा प्राधिकरण र स्थानीय तहबीच लामो समयदेखि विवाद हुँदै आएको थियो। गत असारमै अर्थ मन्त्रालयले स्थानीय तहबाट सडक बत्तीको बक्यौता महसुल असुलोपर गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। मिनिका खलेको रिपोर्ट।